नमस्ते तपाईहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज मैले तपाईहरुका लागि अत्यन्तै राम्रो भीआईपी बंगला ल्याएर आएको छु। यो सांग्रिला होटल नजिकै रहेको भीआईपी बंगला हो, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिम सम्म हेरिदिनु होला स्किप नगरीकन, तपाईहरुले ताकि पूरा जानकारी पाउन सक्नुहुनेछ यो घरको बारेमा। र अन्तिममा मैले माथि सिधै सम्पर्क नम्बर राखिदिएको छु, यदि तपाईहरुलाई यो घर मन परेको खण्डमा सिधै कन्ट्याक्ट गर्नु होला। र साथीहरु, तपाईहरुका लागि मैले विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु। अहिलेसम्म पनि एउटा लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, र सब्सक्राइब गरेर नजिकको बेल आइकन दाबेर हामीसँग जोडिनु होला। र साथीहरु, तपाईहरुलाई कस्तो खाले घर चाहिने, जग्गा चाहिने तल कमेन्टमा लेख्नु होला। तपाईहरुले खोजे जस्तै तपाईहरुले बजेटले भ्याउने कुनै न कुनै दिन म अवश्य लिएर आउनेछु। आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, हेर्दै गर्नु होला। आजको बिक्रीमा घर रहेको यही नै हो। यो अगाडिको दृश्य रहेको छ, यो गेट रहेको छ, एकदमै भीआईपी स्टाइलको बंगला घर रहेको छ। यो घरमा चारैतिर शेरवाल लगाइएको छ। यो भित्रको दृश्य हो, गमलाहरू एकदमै सजाइएको छ, एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले राखिएको छ। यहाँ दुईटा गाडी पार्किङ अनि बाइक पार्किङ मजाले अड्छ। यो एकदमै राम्रो डिजाइनको घर हो, यो झ्याल रहेको छ, एकदमै राम्रो डिजाइनको झ्याल हो, एकदमै मजबुत तरिकाले बनाएको हो आफै बस्नको लागि। यो ढोका रहेको छ, एकदमै सुन्दर दृश्य रहेको छ, एकदमै राम्रो तरिकाले सुन्दर दृश्य रहेको छ साथीहरु, मजबुत तरिकाले बनाइएको घर हो। यो ढोकादेखि भित्रको दृश्य हो, एकदमै राम्रो दृश्य रहेको छ भित्रको, तपाईहरुले देखाउन गइरहेको छु, एकदमै राम्रो रहेको छ यो घरको दृश्य। यो तपाईले देख्न सक्नुहुनेछ, यो अट्याच बाथरूम रहेको छ। एकदमै राम्रो घर रहेको छ, यो सोफाहरू रहेको छ यो साइडमा, अनि यहाँ अर्को रूम रहेको छ, यो डाइनिङ रूम रहेको हो, तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँनिर टिभी छ, यहाँनिर द्राज छ, यसै गरी यहाँनिर सिडी रहेको छ माथि जाने, तपाईहरुलाई देखाउन गइरहेको छु। यो बेडरूम रहेको छ, एकदमै राम्रो, प्रत्येक बेडरूममा अट्याच दराज अनि बेड रहेको छ। यो बाथरूम रहेको छ, एकदमै राम्रो अट्याच बाथरूम रहेको छ। तपाईहरुलाई सम्पूर्ण दृश्य देखाउन गइरहेको छु, एकदमै मजबुत तरिकाले आफै बस्नको लागि बनाएको घर हो। यो किचन रहेको छ, किचनमा पनि माथि आलमारी दराजहरू एकदमै राम्रो व्यवस्थित तरिकाले बनाइएको छ, तपाईहरुले देखिरहनु भएको छ, एकदमै सुन्दर दृश्य रहेको छ। त्यसै गरी यो देखिरहनु भएको छ, एकदमै राम्रो दृश्य रहेको छ यो घरमा। यो स्टोर रूम रहेको छ, तपाईहरुले देखिरहनु भएको छ, अत्यन्तै राम्रो रहेको छ। यसैगरी अब म माथिको दृश्य देखाउने छु तपाईहरुलाई। यो सिडी रहेको छ, एकदमै मजबुत डिजाइन तरिकाले बनाइएको भीआईपी बंगला हो यो, अत्यन्तै राम्रो दृश्य देख्न सक्नुहुनेछ यो घरमा तपाईहरुले। माथिको साइडको भाग हो यो, अत्यन्तै राम्रो दृश्य रहेको छ। यो बाथरूम रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँदेखि माथि जाने हो, अनि दुईटा रूम रहेको छ यहाँनिर, तपाईहरुले देखाउन गइरहेको छु।
यो बेडरूम रहेको छ। यसै गरी यता सोफा रूम रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो दृश्य रहेको छ। माथिको भाग पनि फुल फर्निसिङ साइडमा एकदमै दामी तरिकाले बनाइएको घर हो। एकदमै राम्रो डिजाइनमा बनाएको घर हो, तपाईहरुले देखिरहनु भएको छ। अत्यन्तै राम्रो V.i.P डिजाइनमा बनाएको बंगला हो यो। यसैगरी यो बेडरूम रहेको छ। प्रत्येक बेडरूम पाँचवटा बेडरूम रहेको छ यो घरमा। पाँचवटा बेडरूममै अट्याच दराज रहेको छ, V.i.P अनि बेड रहेको छ। तपाईहरुलाई यो घर लिँदा यो दराज अनि बेड तपाईहरुलाई फ्रीमा आउनेछ। यसैगरी यो बाथरूम रहेको छ, अत्यन्तै राम्रो रहेको छ। नाउनका लागि पनि सुतेर नाउन आनन्द। नयाँ डिजाइनको टंकी बनाइएको छ, एकदमै राम्रो रहेको छ। यसैगरी यो अर्को बेडरूम रहेको छ, एकदमै राम्रो छ। फुल फर्निसिङ एकदमै राम्रो डिजाइनको बनाइएको घर हो। यसैगरी यो अर्को बेडरूम रहेको छ, अत्यन्तै राम्रो रहेको छ। यो घरमा प्रत्येक बेडरूममा अट्याच दराज र बेड रहेको छ। तपाईहरुले यो घर लिदा यो फ्रीमा पाउन सक्नुहुनेछ। तपाईहरुले चाहेको खण्डमा दराज बेड यताउति सार्न पनि सक्नुहुनेछ। अब म माथिल्लो ताला देखाउन गइरहेको छु साथीहरु तपाईहरुलाई। यो बाथरूम रहेको छ, माथिल्लो तलाको देख्न सक्नुहुनेछ। यसैगरी यहाँ बाहिरको दृश्य हो, एकदमै सुन्दर दृश्य देखिन्छ यहाँ देखि। तपाईहरुलाई देखाउन गइरहेको छु। यो घरमा माथि छतमा मजाले 10-15 जना बस्न मिल्छ। तपाईहरुलाई मैले यहीँबाट बाहिरको दृश्य देखाउँदै छु, यो देख्न सक्नुहुनेछ। एकदमै राम्रो दृश्य रहेको छ। तपाईहरुलाई यो घरमा 24 घण्टा पानीको सुविधा, सोलर इन्भर्टरको सुविधा रहेको छ। एकदमै राम्रो घर रहेको छ। यो त थियो यो घरको बारेमा सम्पूर्ण दृश्य तपाईहरुलाई देखाइसकेको छु। अब यो घरको लोकेसन रहेको छ पोखरा सांग्रिला होटल भन्दा 200 मिटर अगाडि रहेको घर हो र यसमा 18 फुटे ढलान बाटो रहेको छ। 2.5 तलाको घर हो। 16,000 लिटरको पानी टंकी तल भुइँमा रहेको छ। दुईतिरै सेरवाल रहेको बंगला स्टाइलको घर हो। यो घरमा टोटल 5 टोइलेट बाथरूम रहेको छ, एउटा किचन रहेको छ, एउटा डाइनिङ रूम रहेको छ, एउटा सिटिङ रूम रहेको छ, एउटा डिलक्स रूम रहेको छ र 2 स्टोर रूम रहेको छ र 5 बेडरूम रहेको छ। टोटल गरी 5 बाथरूम रहेको छ र 11 रूम रहेको छ यो घरमा। पार्किङ 2 ठूला गाडी अड्छ र अरू बाइक अड्छ। यो घरको प्रत्येक रूममा फिक्स्ड बेड अनि दराज रहेको छ, चाहेको खण्डमा यताउता सार्न सकिन्छ र एउटा कोसी रहेको छ। 10-15 जना मजाले बस्न मिल्छ छतमा यो घरको। यो घरमा सोलर इन्भर्टर भएको घर हो। 24 घण्टा बत्ती गए पनि तपाईहरुले उज्यालो पाउन सक्नुहुनेछ र यो घरमा तातो पानीको सुविधा 24 घण्टा रहेको छ। घरमा भएको सोफा, दराज अथवा डेकोरेसनको सम्पूर्ण सामान घरसँगै मिल्ने गरी राखिएको हुँदा सामान सहित यो घर पाउन सक्नुहुनेछ र यो घरको क्षेत्रफल रहेको छ 20x44 बनेको घर हो र यसको अगाडिको बाटो रहेको छ 18 फुटे ढलान बाटो रहेको छ, पिच बाटो रहेको छ।
र यसको मूल्य रहेको छ 5,25,00,000 मात्र रहेको छ। यदि तपाईहरुलाई यो घर मन पर्यो भने मैले माथि सिधै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गर्नु होला। र यदि केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला। तपाईहरुका लागि मैले सधैँ बिहानमा नयाँ नयाँ ठाउँको नयाँ नयाँ घर जग्गाको भिडियो ल्याउने गर्छु, हेर्दै गर्नु होला। भोलि बिहान म अर्को भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद। यदि तपाईँको कुनै पनि ठाउँको घर जग्गा खेत बारी पसल होटल रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनु होला। 98805 98950 98169522 75।